नहेम्याको पुस्तक अध्याय 1। हकल्याका छोरा नहेम्याको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिसहरूसँग यहुदाबाट आइपुगे। मैले यरुसलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरुसलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेर उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। तब मैले भने, हे परमप्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इस्राएलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरोधमा हामी सबै इस्राएलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मोशालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरोधमा घोर अपराध गरेका छौँ। आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरो आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। तपाईँले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू र तपाईँका प्रजा हुन्। हे परमप्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यस बेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिएँ। आमेन। नहेम्याको पुस्तक अध्याय 2। एक दिन अर्थशास्त्र राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दाखमध्य तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्र्याएँ। राजाको अगाडि म पहिला कहिले उदास भएको थिइनँ। त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाफ दिएँ, राजा सदा सर्वदै अमर रहन्। तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाफ दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइ बक्सियोस्। आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भने आज्ञापत्र दिइबक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदिउन् भनी हजुरको राजकीय वनको देखरेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिइबक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो किनभने मेरा परमेश्वरको कृपालु हात ममाथि रहेको थियो। समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगेँ। उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ। राजाले मेरो साथमा जानलाई घोडचढीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो। तर इस्राएलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी, सन्बलत र अम्मोनी अधिकृत तोबियाले सुने, तब उनीहरू साह्रै अप्रसन्न भए। म यरुसलेममा पुगेँ र त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्केँ। तर यरुसलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसी ढोकाबाट बाहिर निस्केँ र यरुसलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै
म फोहोर ढोका र स्यालको पोखरीतिर गएँ। तब म फुहारा ढोका र राजाको पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गएर सहरका पर्खालको निरीक्षण गरेँ। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ। म कहाँ गएँ र के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ। यरुशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ, हामी यरुशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ। परमेश्वरको कृपालु हात कसरी ममाथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिमीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। तर होरोनी सन्बलत र अम्मनी अधिकृत तोबिया र अरबी गेशेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दैछौँ, तर यरुशलेममा तिमीहरूको केही भाग, दाबी वा परम्पराको अधिकार छैन। आमेन। नेहेम्याको पुस्तक अध्याय 3। प्रधान पुजारी एल्यासिब र तिनका सँगी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम सुहाईको बुर्जा र हननेलको बुर्जासम्मै सकेर त्यसलाई अर्पण गरे। यरीहोका मानिसहरूले त्यसैसँग जोडिएको भाग बनाएर इम्रीका छोरा जक्कुरले अर्को भाग बनाए। माछा ढोका चाहिँ हस्सेनाका छोराहरूले पुनर्निर्माण गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसालेर त्यसका छेस्किनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को भाग मर्मत गरे। बेरेक्याहका छोरा मशेजेबेलका नाति मशुल्लामले अर्को भाग मर्मत गरे र त्यसका छेउको भाग बानाका छोरा सादोकले मर्मत गरे। तकोका मानिसहरूले अर्को भाग मर्मत गरे, तर तिनीहरूका भारदारहरू चाहिँ आफ्ना नाइकेहरूको निर्देशनमा काम गरेर आफैलाई नीच तुल्याउन मानेनन्। एस्ना ढोका पसेहाका छोरा यादा र बसोदयाहका छोरा मशुल्लामले मर्मत गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसालेर छेस्किनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। तिनीहरूका छेउमा गिबोनी, मलत्याह र मेरोनोती, यादान, गिबोन र मिस्पाका मानिसहरूले मर्मत गरे। तिनीहरू युफ्रेटिस पारीको प्रान्तका राज्यपालको अधिकार मुनि थिए। सुनार हरयाहका छोरा उज्जियलले अर्को भाग मर्मत गरे। त्यसका छेउको भाग अत्तर बनाउने हनन्याले मर्मत गरे। तिनीहरूले 14 पर्खालसम्मै यरुशलेमको पुनर्निर्माण गरे। यरुशलेमको आधा जिल्लाका शासक हुरका छोरा रपयाहले अर्को भाग मर्मत गरे। त्यससँग जोडिएको भाग हरुमापका छोरा एदयाहले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे। हसबन्नेहाको छोरा हत्तुसले अर्को भाग मर्मत गरे। अर्को भाग चाहिँ भट्टीको बुर्जा समेत हारिमका छोरा मल्कियाह र पहत मोआबका छोरा हस्सुबले मर्मत गरे। यरुशलेमको आधा जिल्लाका शासक हल्लोहेसका छोरा शल्लुमले आफ्ना छोरीहरूको सहायताले अर्को भाग मर्मत गरे। बेसी ढोका चाहिँ हानुन र जानोहका बासिन्दाहरूले मर्मत गरे। तिनीहरूले त्यो पुनर्निर्माण गरेर छेस्किनी र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले र फोहोर ढोका समेत 450 मिटर लामो पर्खाल मर्मत गरे। फोहोर ढोका चाहिँ बेत हक्केरेम जिल्लाका शासक रेकाबका छोरा मल्कियाहले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरी छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। फुहारा ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोल होजेका छोरा शल्लुनले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरेर त्यसका छाना लगाएर त्यसका छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। तिनले राजाका बगैँचाको छेउमा भएको सिलोआमको तलाउको पर्खाल दाउदको सहरबाट ओर्लने खुट्किलाहरूसम्मै मर्मत गरे। तिनको छेउमा बेत सरको आधा जिल्लाका शासक अजबुकका छोरा नहेम्याले दाउदका चिहानको सामुको एउटा जग्गा, बनावटी पोखरी र वीरहरूको घरसम्म मर्मत गरे। तिनको छेउमा बानीका छोरा रेहुमको अधीनमा लेबीहरूले मर्मत गरे। तिनको छेउमा किलाहाको आधा जिल्लाका शासक हसब्याहले आफ्नो जिल्लाको निम्ति मर्मत गरे।
तिनको छेउमा तिनका देशवासीहरूले किलाहाको आधा जिल्लाका शासक हेनादादका छोरा बिन्नुईको अधीनमा मर्मत गरे। तिनको छेउमा मिस्पाका शासक यशुआका छोरा एसेरले अर्को एउटा भाग हतियार खानाका भिरालोको सामुन्नेदेखि मर्मत गरे। तिनको छेउमा जब्बैका छोरा बारुकले जोसिला भए अर्को एउटा भाग कुनादेखि प्रधान पुजारी एल्यासिबका घरको ढोकासम्म मर्मत गरे। तिनको छेउमा उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को एउटा भाग एल्यासिबका घरको ढोकादेखि तिनका घरको छेउसम्मै मर्मत गरे। तिनको छेउमा यरुसलेमका छेउछाउका क्षेत्रमा बस्ने पुजारीहरूले मर्मत गरे। तिनका छेउमा बेन्यामिन र हसुबले आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनका छेउमा मासेयाहका छोरा हननियाका नाति अजर्याहले आफ्नो घरको छेउमा मर्मत गरे। तिनको छेउमा हेनादादका छोरा बिन्नुईले अर्को एउटा भाग अजर्याको घरदेखि कुनाको कोणसम्म मर्मत गरे। उज्जैका छोरा पालालले कोण र रक्षरका चोकनेरको माथिल्लो महलदेखि बाहिर निस्केको बुर्जाको सामुन्ने मर्मत गरे। तिनको छेउमा परोसका छोरा पदयाह र ओफेल डाँडामा बस्ने मन्दिरका सेवकहरूले पूर्वपट्टिको पानी ढोका र बाहिर निस्केको बुर्जाको सामुन्ने एउटा ठाउँसम्म मर्मत गरे। तिनका छेउमा तकोका मानिसहरूले बाहिर निस्केको ठुलो बुर्जादेखि ओफेलको पर्खालसम्म एउटा अर्को भाग मर्मत गरे। अश्व ढोकाका मास्तिर पुजारीहरूले आफ्नो आफ्नो घरको सामु मर्मत गरे। तिनीहरूका छेउमा इम्मेरका छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे। तिनको छेउमा पूर्व ढोकाका द्वारपाल शकन्याका छोरा समयाहले मर्मत गरे। तिनको छेउमा शेलेम्याहका छोरा हनन्या र सालाबका जन्तरे छोरा हानुनले अर्को एउटा भाग मर्मत गरे। तिनका छेउमा बेरेक्याहका छोरा मसुलामले आफ्नो डेराको सामु मर्मत गरे। तिनको छेउमा सुनार मल्कियाले निरीक्षण ढोकाको सामुन्नेको मन्दिरका सेवकहरू र व्यापारीहरूको घरसम्म र कुनाका मास्तिरको कोठासम्म मर्मत गरे। कुनाका मास्तिरको कोठा र भेडा ढोकाको बीचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे। नेहेम्याको पुस्तक अध्याय 4। जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सनबलतले सुने तब उनी साह्रै क्रोधित भए। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्ना सहयोगीहरू र सामरियाका फौजको सामुन्ने यसो भने, यी निर्बल यहुदीहरूले के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउँछन्? कसिङ्गरका थुप्राबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन्? र उनको छेउमा उभिरहने अम्मनी तोबियाले भने, तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ। हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। उनीहरूको अपराध ढाक्नुहोस् अथवा आफ्नो दृष्टिबाट उनीहरूका पाप नहटाउनुहोस्, किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लम खुल्ला निन्दा गरेका छन्। यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ, किनकि मानिसहरूले तन मन दिएर काम गरे। तर जब सनबल्लत, तोबिया, अरबीहरू, अम्मनीहरू, अस्टोदीहरूले यरुसलेमका पर्खालको नयाँ कामको खुब प्रगति भएको छ र पालहरू पनि पुरिँदैछन् भनी सुने, तब उनीहरू साह्रै रिसाए। अनि उनीहरू सबै आएर यरुसलेमलाई आक्रमण गरी खलबल पार्ने भेला हुने मतो गरे। तर हामीले हाम्रो परमेश्वरको प्रार्थना गऱ्यौँ र रात दिन उनीहरूका विरोधमा पहरा राख्यौँ। यसै बिचमा यहुदाका मानिसहरूले भने, मजदुरहरूको बल घट्दै जाँदैछ र कसिङ्गरहरू थुप्रै छन्। हामी आफैले कहिले यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौँ। हाम्रा विरोधीहरूले पनि भने, तिनीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाइ लागेर तिनीहरूलाई मारिदिनेछौँ र यस कामलाई खतम पारिदिनेछौँ। तब उनीहरूका बीचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई 10औं पल्ट यसो भनेर चेतावनी दिए, तपाईहरू जता फर्कनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछन्। त्यसैले पर्खालको पछाडि खुल्ला भएका सबैभन्दा तल्ला समतल ठाउँहरूमा अड्डा जमाउन भनी मैले मानिसहरूलाई तिनीहरूका परिवार अनुसार आफ्ना तरवार, भाला र धनुबाण लिएर बस्ने आदेश दिएँ। तब उठेर मैले ती सबको निरीक्षण गरेँ र भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराओ। महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर। हामीलाई सबै कुरा थाहा भएछ र परमेश्वरले उनीहरूको योजना विफल पार्नुभएछ भनी हाम्रा शत्रुहरूले सुने। तब हामी सबै फेरि पर्खालका निर्माणको काममा लाग्यौँ।
त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागेर अर्को आधा चाहिँ आफ्ना भाला, ढाल, धनु र झिलम लाएर तयार भइरहे र अधिकृतहरू चाहिँ पर्खालको काममा लागेका यहुदाका सबै मानिसहरूका पछाडि तैनाथ भए। भारी बोक्ने मजदुरहरूको एउटा हात काममा हुन्थ्यो र निर्माण गर्ने र आफ्नो तरवार भिरेर बनाउने काम गर्थे। तर तुरही फुक्ने चाहिँ मेरो छेउमा थियो। तब मैले भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, काम ठुलो र फैलिएको छ र हामी पर्खालको छेउमा एक अर्कोदेखि निकै टाढा छौँ। जहाँ तुरै बच्छ त्यहाँ हामीसित भेला हौ र हाम्रो परमेश्वरले हाम्रो निम्ति युद्ध गर्नुहुनेछ। यसरी हामीले हाम्रो काम जारी राख्यौँ। सूर्योदयदेखि सूर्यास्तसम्म आधा मानिसहरू भाला लिएर बसे। त्यस बेला मैले मानिसहरूलाई यसो पनि भने, हाम्रा निम्ति राति रक्षा गर्न र दिनमा निर्माण काम गर्नलाई हरेक मानिस त्यसको सहायकले यरुसलेममा नै रात बिताओस्। म, मेरा भाइहरू, मेरा मानिसहरू र मसँग भएका अङ्गरक्षकहरू कसैले पनि आफ्ना लुगा फुकालेनौँ। पानी खान जाँदा पनि हरेकको हातमा आफ्नो हतियार हुन्थ्यो। नेहेम्याको पुस्तक अध्याय 5। अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूका विरोधमा आवाज उठाए। कतिले भने, हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौँ र हामीहरू बाँच्नका निम्ति हामीलाई अन्नको खाँचो छ। अरूले चाहिँ यसो भने, अनिकालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू, दाखबारीहरू र घरहरू बन्धक राख्दैछौँ। अझ अरूहरूले यसो भनेर दुःख पोखाए, आफ्ना खेतहरू र दाखबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। हाम्रो शरीर आफ्ना देशका अरू मानिसहरूको शरीर जस्तै हो। हाम्रा छोराछोरी उनीहरूका छोराछोरीहरू जस्तै छन्। तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारी तुल्याउन दिनु परिरहेको छ। कसैका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन्। तर हामी केही पनि गर्न सक्दैनौँ, किनभने हाम्रा खेतहरू र दाखबारीहरू अरूहरूका भइसकेका छन्। तिनीहरूको रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो। ती सबलाई आफ्नो मनमा मैले चिन्तन गरेँ अनि भारदारहरू र अधिकृतहरूको दोष देखाउँदै मैले भने, तिमीहरू आफ्ना यहुदी दाजुभाइहरूबाट धेरै ब्याज लिँदैछौ। मैले यस विषयमा एउटा ठुलो सभा बोलाएँ अनि भने, हामीले सकभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गराएका छौँ। अब दाम तिरेर छुटकारा दिएका आफ्ना भाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ। तिनीहरू चुप रहे, किनकि तिनीहरूसित भन्ने कुरा केही थिएन। मैले अझै भने, तिमीहरू जे गरिरहेका छ सो ठिक छैन। हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूलाई बस्नुपर्ने थिएन। म र मेरा भाइहरू र मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपियाँ पैसा र अन्न सापट दिँदैछौँ। तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस्। तिनीहरूबाट लिएका खेतहरू, दाखबारीहरू र भद्राक्षबारीहरू र घरहरू तुरुन्तै तिनीहरूलाई फर्काइदेऊ अनि तिनीहरूबाट असुल गरेर ब्याज अर्थात् रुपियाँ पैसा, अन्न, नयाँ दाखमद र तेलको 100औं भाग फर्काइदेऊ। हामी फर्काइदिनेछौँ र तिनीहरूबाट अरू केही लिने छैनौँ। तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ भनी तिनीहरूले भने। तब मैले पुजारीहरूलाई बोलाएँ र भारदार र अधिकृतहरूलाई आफूले प्रतिज्ञा गरे अनुसार गर्न शपथ खान लाएँ। त्यसपछि मैले मेरो खास्टोको छेउ टकटक्याएर भने, आफ्नो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्ति परमेश्वरले यसरी नै टकटक्याइदिउन्। त्यसलाई यसरी नै टकटक्याएर रित्तो बनाइयोस्। यो भएपछि भेला भएका सबै मानिसहरूले भने, आमेन, र तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे। त्यसबाहेक यहुदा देशका राज्यपाल म नियुक्त भएको समयदेखि अर्थात् अर्थशास्त्र राजाको 20औं वर्षदेखि 32औं वर्षसम्म, जम्मा 12 वर्षसम्म मैले मेरा भाइहरूले राज्यपालले पाउनुपर्ने खानेकुराको भत्ता लिएनौँ। तर मभन्दा अघिका राज्यपालहरूले रोटी र दाखमध्ये बाहेक चाँदीका 40 सिक्का कर तोकेर मानिसहरूलाई ठुलो भारले थिचेका थिए। उनीहरूका सहायकहरूले पनि यसरी नै अत्याचार गरेका थिए। तर परमेश्वरको भय राखेर मैले त्यस्तो व्यवहार गरिनँ। त्यसको साटो मैले पर्खाल बनाउने काममा मेरो सारा मेहनत लगाएँ। मेरा सबै मानिसहरू कामको निम्ति त्यहाँ भेला भए र हामीले तिनीहरूबाट कुनै जग्गा जमिन लिएनौँ। यसबाहेक मसँग मेरो टेबुलमा बसेर खानेहरू 150 जना यहुदीहरू र अधिकृतहरू लगायत छेउछाउका जातिहरूबाट हामी कहाँ आउने अतिथिहरू पनि थिए। प्रतिदिन खानलाई मेरो निम्ति जुटाउनु पर्ने एउटा गोरु, 6वटा मोटा मोटा भेडा र कुखुराहरूलाई पनि तयार गरिन्थ्यो। 10 दिनपछि विभिन्न प्रकारका दाखमद प्रशस्त मात्रामा जुटाइन्थ्यो।
यति भए तापनि मैले राज्यपालले पाउनुपर्ने भोजनको माग गरिनँ, किनभने मानिसहरूमाथि ठुलो भार परेको थियो। हे मेरा परमेश्वर, मैले गरेका सबै कामको निम्ति मेरो हितमा सम्झना गर्नुहोस्। आमेन। नेहेम्याको पुस्तक अध्याय 6। मैले पर्खालको पूर्ण निर्माण गरिसकेको र त्यसमा एउटै पनि प्वाल नरहेको खबर सनबलत, तोबिया र अरबी गेसेम र हाम्रा अरू बाँकी शत्रुहरूका कानमा पुग्यो। केवल मैले मूल ढोकाहरूका खापाहरू चाहिँ उभ्याइसकेको थिइनँ। सनबलत र गेसेमले मलाई अनेक ओनोका बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए, तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो। यसै कारण मैले यस्तो जवाब दिएर समाचार पठाएँ, अहिले मेरो हितमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? उनीहरूले मलाई 4 पल्ट यस्तै खबर पठाए र हरेकपल्ट मैले उनीहरूलाई त्यस्तै जवाब दिएँ। 5औं पल्ट सनबलतले आफ्नो सहायकसित त्यस्तै किसिमको खबर पठाए। त्यो समाचार खुला पत्र लिएर म कहाँ आयो। त्यसमा यस्तो लेखिएको थियो, जातिहरूका बीचमा यस्तो कुरा फैलिएको छ र यस कुरालाई गेसेमले पनि पुष्टि गर्दछन् कि तिमी र यहुदीहरूले विद्रोहको षड्यन्त्र रच्दैछौ। यसै कारण त तिमीहरूले पर्खाल पुनर्निर्माण गरिरहेका छौ। अनि यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन लागेका छौ र तिमीले आफ्नो विषयमा यरुसलेममा यही घोषणा गर्न अगमवक्ताहरू नियुक्त गरेका छौ, यहुदामा राजा छन्, महाराजाले निश्चय नै यो कुरा सुन्नुहुनेछ। यसैले झट्टै यस विषयमा कुरा गर्न आऊ र हामी कुरा गरौँ। तर मैले यस्तो जवाब पठाएँ, तिमीले दोष लगाएको कुनै पनि कुरा साँचो छैन। यी सबै मनगढन्ती कुरा हुन्। हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल हुन् र हाम्रो काम कहिल्यै नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरेँ, अब हे परमेश्वर, मेरो हात बलिया पार्नुहोस्। एक दिन म दलयाहका छोरा महेतबेलका नाति शमयाहको घरमा गएँ। तिनी आफ्नो घरभित्र बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र, उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन्। उनीहरू तपाईँलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्नलाई तिनले अगमबानी कहेका रहेछन्। सनबलत र तोबियाले तिनलाई यसो यो कुरा भन्न भाडामा लिएका थिए। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए। हे मेरा परमेश्वर, तोबिया र सनबलतले जे गरेका छन् सो सम्झना राख्नुहोस्। साथै मलाई डर देखाउने चेष्टा गरिरहने अगमवादिनी नोअदिया र अरू बाँकी अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस्। एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने, तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भनी उनीहरूले चाल पाए। त्यसबेला यहुदाका भारदारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए। तिनीहरूले उनीबाट जवाफ पनि पाउँदै थिए, किनभने यहुदाका धेरैजनाले उनीसित गठ बाँधेका थिए, किनकि उनी आराका छोरा शकन्याका जुवाई थिए। उनका छोरा यहोहानानले चाहिँ बेरेक्याका छोरा मसुल्लामकी एउटी छोरीलाई विवाह गरेका थिए। तिनीहरू सधैँ मेरो सामु तोबियाको प्रशंसा गर्थे र मैले भनेको कुरा गरेर उनीहरूलाई सुनाउँथे, अनि तोबियाले मलाई धम्की दिएर पत्रहरू पठाउँथे। नेहेम्या अध्याय 7। पर्खालको निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू, गवैयाहरू र लेबीहरू नियुक्त गरिए। मैले मेरा भाइ हनानीलाई किल्लाका सेनापति हनन्याको साथमा यरुसलेमको जिम्मा दिएँ, किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए। मैले तिनीहरूलाई भने, यरुसलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु। द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लाउन लगाउनु। कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरुसलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर। सहर ठुलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू थोरै थिए र अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। यसैले भारदारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेट्टाएँ। त्यसमा लेखिएको कुरो मैले यही पाएँ,
बेबिलोनका राजा नबुकदनेस्सरले कैदमा लगेकाहरूमध्येका यरुशलेम र यहुदामा हरेक आफ्नो आफ्नो सहरमा फर्केर आएका प्रदेशका मानिसहरू यिनै हुन्। तिनीहरू यरुबाबेल, येशुआ, नहेम्या, अजर्याह, रामायाह, नहमानी, मोर्दकै, बिलशान, मिस्पेरेत, बिग्वै, नेहुम र बानाहाका साथमा आएका थिए। इस्राएलका मानिसहरूको नामावली यही हो। परोशका परिवारका 2172, शपत्याहका परिवारका 372, आराका परिवारका 652, येशुआ र योआबका घरानाबाट पहद मोआबका परिवारका 2818, एलामका परिवारका 1254, जत्तुका परिवारका 845, जक्कैका परिवारका 760, बिन्नुईका परिवारका 648, बेबैका परिवारका 628, अजगादका परिवारका 2322, अदोनिकामका परिवारका 667, बिग्वैका परिवारका 2067, आदिनका परिवारका 655, हिजकियाबाट आतेरका परिवारका 98, हाशुमका परिवारका 328, बेजैका परिवारका 324, हारिबका परिवारका 112, गिबोनका परिवारका 95, बेथलेहेम र नतोपाका मानिसहरू 188, अनातोतका मानिसहरू 128, बेथ अजमावेतका मानिसहरू 42, किरेत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र ऐका मानिसहरू 123, अर्को नेबोका मानिसहरू 52, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, एरिहोका मानिसहरू 345, लोद, हादिद र ओनोका मानिसहरू 721, सेनाहका मानिसहरू 3930, पुजाहारीहरू येशुआको वंशबाट एदयाहका परिवारका 973, इम्मेरका परिवारका 1052, पशहुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेबीहरू होदबिया, कादमिएलका वंशबाट येशुआका परिवारका 74, गबैयाहरू आसापका परिवारका 148, द्वारपालहरू शल्लुम, आतेर, तल्मोन, अक्कुब, हतिता, शोबैका परिवारहरूका जम्मा 138, मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, कोरेस, सिया, पादोन, लेबाना, हगाबा, शल्मै, हानान, गिद्देल, गहर, रायाह, रसिन, नकोदा, गज्जाम, उज्जा, पसेह, बेजै, मोनिम, नेपुसिम, बकबुक, हकुपा, हरुर, बसलुत, महिदा, हर्षा, बर्कोस, सिस्रा, तेमह, नसिह र हतिपाका परिवारहरू। सोलोमनका सेवकहरूका सन्तान सोतै, सोपेरेत, पारिद, याला, दर्कोन, गिद्देल, शपत्याह, हतिल, पोकेरेत, हसेबाइम र अमोनका परिवारहरू। मन्दिरका सेवकहरू सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392, तेल, मेहेल, मेलह, तेल, हर्षा, केरुब, आदोन र इम्मेर। सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इस्राएलको वंशबाट आएका हुन् भनी बताउन सकेनन्। यी हुन् दलयाह, तोबिया र नकोदाका परिवारहरूका जम्मा 642, पुजाहारीहरूबाट होबयाहका परिवार, हक्कोसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर तिनको नाउँ राख्ने बर्जिलैका परिवार। वंशावलीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए तर पाइएनन्। यसैले तिनीहरू पुजाहारी गिरीको निम्ति अशुद्ध चाहिँ अयोग्य ठहराइए। उरिम र तुम्मिमले सेवा गर्ने कुनै एकजना पुजाहारी नहुन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानलाई मनाइ गरे। सम्पूर्ण जनसमुदायको सङ्ख्या 42,360 थियो। यी बाहेक तिनीहरूका कमारा कमारीहरू 7,337 जना थिए र तिनीहरूका 245 जना पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा 1000 सुनका सिक्का, 50 कचौरा र पुजाहारीहरूले लाउने 530 पोसाकहरू दिए। परिवारका कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा 20,000 सुनका सिक्का र 2,200 चाँदीका सिक्का दिए। बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का, 2,000 चाँदीका सिक्का र पुजाहारीहरूले लाउने 67 पोसाकहरू दिए।
पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू, साथै कुनै कुनै मानिसहरू र अरू बाँकी इस्राएलीहरू आफ्नो आफ्नै सहरहरूमा बसोबास गरे। नेहेम्या अध्याय 8। 7औं महिना लाग्दा जब इस्राएलीहरू आफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इस्राएललाई आज्ञा गर्नुभएको मोशाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ 7औं महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढेर सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। शास्त्री एज्रा त्यस्तै कामको लागि बनाइएको एउटा काठको मञ्चमा उभिए। तिनको दाहिने हातपट्टि तिनको छेउमा मत्तित्याह, शेमा, अनयाह, उरिया, हिल्किया र मासेयाह खडा थिए। तिनको देब्रेपट्टि पदयाह, मिसाएल, मल्कियाह, हासुम, हसबदाना, जकरिया र मसुल्लाम उभिएका थिए। एज्राले पुस्तक खोले। सबै मानिसहरूले तिनलाई देख्न सके किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाफ दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेवीहरू येशुवा, बानी, शरेबियाह, यामिन, अक्कुब, सब्बतै, होदियाह, मासेयाह, कलिता, अजर्याह, योजाबाद, हानान, पलयाहले चाहिँ मानिसहरूलाई आफ्नै ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहेम्या, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिनीहरूका परमेश्वरको निम्ति पवित्र छ। विलाप नगर अनि नरहो, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नेहेम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेवीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहौ। तब सबै मानिसहरू खानपान गर्न, अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। महिनाको दोस्रो दिनमा परिवारका मुख्य मानिसहरू, पुजारीहरू र लेवीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामुन्ने भेला भए। व्यवस्थामा 7औं महिनाको चाडको बेला छाप्रोमा बस्नुपर्छ भन्ने मोशाद्वारा परमप्रभुले आज्ञा गर्नुभएको कुरा र आफ्ना सबै सहरहरूभरि नै यरुसलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेट्टाए। डाँडाहरूमा गएर भद्राक्ष र जङ्गली भद्राक्ष, मेहदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाप्रा बनाउन ल्याऊ जस्तै लेखिएको छ। यसैले मानिसहरू गएर हाँगाहरू ल्याए र हरेकले आफ्नो आफ्नो घरको छाना र आँगनमा र परमेश्वरको भवनका चोकहरूमा र पानी ढोकाको सामुको चोक र एफ्राइमका ढोकाको चोकमा पनि आफ्नो निम्ति छाप्रो बनाए। निर्वासबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। नूनका छोरा यहोशुको पालोदेखि त्यस दिनको सम्म यो उत्सव इस्राएलीहरूले यसरी मनाएका थिएनन्, अनि तिनीहरूको आनन्द असाध्यै ठुलो भयो। पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहुँ एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे। तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र 8औं दिनमा विधि अनुसार पवित्र सभा थियो। आमेन। नेहेम्या अध्याय 9। त्यही महिनाको 24औं दिनमा इस्राएलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इस्राएली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आफ्नो स्थानमा खडा भएर पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरका व्यवस्थाको पुस्तक पढे, अनि तिनीहरूले अर्को एक पहर चाहिँ आफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे। खुट्किलामा लेवीहरू येशुवा, बानी, कादमिएल, शबन्याह, बुन्नी,
सरेबियाह, बानी र कनानीले खडा भएर ठुलो स्वरले परमप्रभु तिनीहरूका परमेश्वरलाई पुकारे। अनि यी लेबीहरू यशुआ, कादमिएल, बानी, हसबन्याह, सरेबियाह, होदियाह, सबन्याह र पतहियाले भने, उभिएर परमप्रभु तिम्रा परमेश्वर जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ उहाँको प्रशंसा गर। तपाईँको महिमित नाउँ धन्यको र सारा धन्य र प्रशंसामा सर्वोच्च होस्। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै स्वर्ग र सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन्। तपाईँ तिनै परमप्रभु परमेश्वर हुनुहुन्छ जसले अब्राहमलाई कल्दीहरूको उरबाट चुनेर निकाली ल्याउनु भयो र तिनलाई अब्राहम नाउँ राख्नुभयो। तिनी तपाईँप्रति विश्वासी भएका हो। तपाईँले पाउनुभयो र तिनका सन्तानलाई कनानी, हित्ती, एमोरी, परिज्जी, एबुसी र गिर्गासीहरूको देश दिने करार तिनीसित बाँध्नुभयो। तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ किनभने तपाईँ धर्मी हुनुहुन्छ। तपाईँले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति कराएको तिनीहरूको पुकारा तपाईँले सुन्नुभयो। फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरोधमा चिन्ह र आश्चर्यका कामहरू तपाईँले गर्नुभयो, किनकि उनीहरूले तपाईँहरूप्रति अहङ्कारपूर्वक व्यवहार गरेका तपाईँले देख्नुभयो। तपाईँले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ। तिनीहरू सुक्खा जमिनमा हिँडिजान तिनीहरूका सामुन्ने समुद्रलाई 2 भाग पारिदिनुभयो, तर उर्लदो पानीमा ढुङ्गा फाले झैँ ती खेद्नेहरूलाई तपाईँले फालिदिनुभयो। तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोर्याएर तपाईँले तिनीहरूलाई लानुभयो। तपाईँ सिनै पर्वतमाथि ओर्लनु भएर स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो। तपाईँले तिनीहरूलाई उचित र साँचो नियम तथा कानुन र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्नो दास मोशाद्वारा पवित्र सभात तिनीहरूलाई अवगत गराउनु भएर आफ्नो प्रजालाई आज्ञाहरू, धर्मविधिहरू र नियमहरू दिनुभयो। तिनीहरूको भोक मार्नलाई तपाईँले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। तिनीहरूलाई दिन्छु भनी तपाईँले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईँले हुकुम गर्नुभयो। तर हाम्रा पुर्खाहरू हठी र अटेरी भएर तपाईँका आज्ञाहरू उल्लङ्घन गरे। आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरेर तिनीहरूका बीचमा तपाईँले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अटेरी भएर आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे। तर तपाईँ क्षमा गर्नुहुने परमेश्वर, अनुग्रहकारी र कृपालु, रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ। यसैले तिनीहरूलाई तपाईँले त्याग्नु भएन। यद्यपि तिनीहरूले धलौटे बाछा बनाएर यसो पनि भने, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका ईश्वर यही हो, अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईँले तिनीहरूलाई ठुलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूका यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेन। तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्ना असल आत्मा दिनुभयो। तिनीहरूको भोक मार्न तिनीहरूलाई मन्न दिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन। तिनीहरूका लुगाहरू फाटेनन् र तिनीहरूका खुट्टाहरू सुनिएनन्। तपाईँले तिनीहरूलाई राज्यहरू र जातिहरू र टाढाका सीमान्त प्रदेशहरू पनि दिनुभयो। तिनीहरूले हेशबोनका राजा सिहोनको देश र बासानका राजा ओगको देश जिते। तपाईँले तिनीहरूका सन्तानलाई आकाशका तारा सरह अनगिन्ती बनाउनु भयो र यिनीहरूका पुर्खाहरूलाई आफ्नो अधिकारमा लिन तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा यिनीहरूलाई ल्याउनु भयो। तिनीहरूका सन्तान त्यहाँ पसेर त्यो देश अधिकार गरे। त्यहाँका बासिन्दा कनानीहरूलाई तपाईँले तिनीहरूकै अधीन तुल्याउनु भयो र ती कनानीहरूलाई उनका राजा र प्रजाहरूलाई समेत आफूलाई इच्छा लागे चाहिँ व्यवहार गर्न तिनीहरूका हातमा दिनुभयो। पर्खाल लागेका सहरहरू र मलिलो भूमि तिनीहरूले कब्जा गरे। असल असल थोक भएका घरहरू, खनेका कुवा, दाखबारी र भद्राक्षका रुख र अरू फलका रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे। यसरी खाएर तिनीहरू तृप्त भए र पुष्ट भए र तपाईँको महान उदारतामा आनन्दित भए। तर तिनीहरू अनाज्ञाकारी भएर तपाईँको विरोधमा बागी भए।
तिनीहरूले तपाईँका व्यवस्थाको वास्ता गरेनन्, तब तिनीहरूलाई तपाईँतर्फ फर्काउनलाई गम्भीर चेतावनी दिने तपाईँका अगमवक्ताहरूलाई तिनीहरूले मारे। यसरी तिनीहरूले ठुलो ईश्वर निन्दाको अपराध गरे। यसै कारण तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुहरूका हातमा दिनुभयो, जसले तिनीहरूमाथि अत्याचार गरे। तर तिनीहरू अत्याचारमा पर्दा तिनीहरूले सहायताको लागि तपाईँलाई पुकारे। तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो ठुलो करुणा देखाएर तिनीहरूलाई आफ्ना शत्रुहरूबाट बचाउन उद्धारकहरू पठाउनुभयो। तर वरिपरिबाट शान्ति पाएपछि तपाईँको दृष्टिमा जे दुष्ट छ सो तिनीहरूले फेरि गरे। तब तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुहरूका हातमा त्याग्नुभयो र उनीहरूले तिनीहरूमाथि शासन गरे। अनि फेरि तिनीहरूले सहायताको निम्ति तपाईँको पुकारा गरे र तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो करुणा देखाएर पटक पटक तिनीहरूलाई उद्धार गर्नुभयो। तपाईँले उनीहरूलाई आफ्नो व्यवस्थातिर फर्कनलाई चेतावनी दिनुभयो, तर तिनीहरू हठी भएर तपाईँका आज्ञाहरूको उल्लङ्घन गरे। तिनीहरूले तपाईँका धार्मिक विधिका विरुद्धमा पाप गरे, जसलाई पालन गरेमा जीवन छ। हठी र आफ्नो जिद्दीमा अटेरी भएर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन्। धेरै वर्षसम्म तपाईँले तिनीहरूसित धैर्य धर्नुभयो। तपाईँले आफ्ना अगमवक्ताहरूद्वारा तपाईँका आत्माले तिनीहरूलाई चेतावनी दिनुभयो, तर तिनीहरूले सुनेनन्। यसै कारण तपाईँले तिनीहरूलाई छिमेकका मानिसहरूका हातमा सुम्पिदिनुभयो। तर आफ्नो अपार करुणा देखाएर तपाईँले तिनीहरूलाई खत्तम पार्नु भएन र तिनीहरूलाई त्याग्नु पनि भएन, किनभने तपाईँ अनुग्रह गर्ने करुणामय परमेश्वर हुनुहुन्छ। यसकारण हे हाम्रा परमेश्वर, तपाईँ महान, पराक्रमी र भययोग्य परमेश्वर, जसले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ। हाम्रा राजाहरू, अगुवाहरू, पुजारीहरू, अगमवक्ताहरू, पुर्खाहरू र तपाईँका सबै प्रजामाथि परिआएका कष्ट, अश्शूरका राजाहरूको समयदेखि आजको दिनसम्म पाएका कष्टलाई हलुका नसम्झनुहोस्। हामीमाथि सबै जे जति परिआएका छन् तिनमा तपाईँले न्यायसित काम गर्नुभएको छ, तपाईँले विश्वाससित काम गर्नुभएको छ। तर हामीले चाहिँ भुल गऱ्यौँ। हाम्रा राजाहरू, अगुवाहरू, पुजारीहरू र पुर्खाहरूले तपाईँको व्यवस्था पालन गरेनन् र तपाईँले दिनुभएका आज्ञाहरू, चेतावनीहरूको वास्ता गरेनन्। तिनीहरू आफ्नो राज्यमा हुँदा तपाईँले तिनीहरूलाई दिनुभएको विस्तृत र मलिलो देशमा तपाईँको महान उद्धारता तिनीहरूले उपभोग गर्दा गर्दै पनि तिनीहरूले तपाईँको सेवा गरेनन् र आफ्ना दुष्ट चाल त्यागेनन्। हेर्नुहोस्, आज हामी दास भएका छौँ। तपाईँले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल उब्जनीहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौँ। हाम्रा पापहरूले गर्दा त्यसका प्रशस्त उब्जनीहरू हामीमाथि प्रभुत्व गर्न तपाईँले खटाउनुभएका राजाहरू कहाँ जान्छन्। हाम्रा शरीर र हाम्रा पशुहरूमाथि उनीहरू आफू खुसी शासन गर्दछन्। हामी ठुलो सङ्कष्टमा परेका छौँ। यी सबैको कारण हामी लिखित रूपमा यो वाचा बाँध्दैछौँ र हाम्रा अगुवाहरू र लेवीहरू र पुजारीहरूले सही छाप लाउँदैछन्। आमेन। नेहेम्या अध्याय 10। सही छाप लाउनेहरूमध्ये यिनै थिए: हकल्याका छोरा राज्यपाल नेहेम्या, सिदकिया, सरयाह, अजर्याह, यर्मिया, पशहुर, अमर्याह, मल्कियाह, हत्तुस, शबन्याह, मल्लुक, हारिम, मरेमोत, ओबदिया, दानियल, गिन्नतोन, बारुक, मसुल्लाम, अबिया, मियामिन, माज्याह, बिलगै र समयाह, यिनीहरू चाहिँ पुजारी थिए। लेवीहरू अजन्याका छोरा येशुआ, हेनादादका छोरा बिन्नुई, कादमियल र तिनीहरूका दाजुभाइहरू शबन्याह, होदियाल, कलिता, पलयाह, हानान, मियका, रहोब, हसब्याह, जक्कुर, सरेबियाह, शबन्याह, होदियाह, बानी र बनिनु। मानिसहरूका अगुवाहरू परोस, पहत, मोआब, एलाम, जत्तु, बानी, बुन्नी, अजगाद, बेबै, अदोनियाह, बिगवै, आदिन, आतेर, हिजकिया, अजुर, होदियाह, हासुम, बेजै, हारिब, अनातोत, नेबै, मकपियास, मसुल्लाम, हेजिर, मसेजेबेल, सादोक, एदुआ, पलत्या, हानान, अनयाह, होशिया, हनन्याह, हसुब, अल्लोहेस, पिल्हा, शोबक, रेहुम, हसबना, मासेयाह, अहिया, हानान, आनान, मल्लुक, हारिम र बानाह। बाँकी मानिसहरू, पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू र परमेश्वरका व्यवस्थाको खातिर आफूलाई छिमेकका मानिसहरूबाट अलग गरेकाहरू, सबै आफ्ना पत्नीहरू र छोराछोरीहरू साथ जो बुझ्न सक्दछन्। तिनीहरू सबैले आफ्ना भारदार
दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मोसाद्वारा दिएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा नियम र धर्मविधिहरू पालन गर्न आफूमाथि शराबको बन्धन राखी शपथ खाए। हामी आफ्ना छोरा छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौँ अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौँ। यदि सबातमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी सबात अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौँ। प्रत्येक 7औं वर्ष हामी खेतबारीमा उब्जनीको काम गर्ने छैनौँ र सबै ऋणहरू माफी गरिदिनेछौँ। हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात् टेबलमा राखिने रोटीको निम्ति, नियमित अन्नबलि र होमबलिका निम्ति तथा सबात औँसीको चाड र अरू ठहराएका चाडहरूका भेटीका निम्ति, पवित्र दानहरू तथा इस्राएलका प्रायश्चितको लागि, पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामका निम्ति हामी वर्षै पछि सेकेलको 1/3 दिन आफ्नो दायित्व स्वीकार गर्छौँ। हामी पुजाहारीहरू, लेवीहरू र मानिसहरूले व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षै पछि ठहराइएको समयमा पालै पालो परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनका निम्ति चिट्ठा हालेका छौँ। परमप्रभु परमेश्वरको भवनमा वर्षै पछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजाहारीहरूका व्यवस्था तोकिए अनुसार हाम्रा छोराहरू गाईबस्तु र भेडा बाख्राका पहिले जन्मेका ल्याउन हामी प्रतिज्ञा गर्छौँ। ती बाहेक पुजाहारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्न बलि, हरेक रुखको अगौटे फल, नयाँ दाखमद र नयाँ तेल परमप्रभुका भवनका भण्डारमा ल्याउन अनि लेवीहरू कहाँ हाम्रा जमिनको 10औं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौँ। किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको 10औं अंश उठाउनेहरू चाहिँ लेवीहरू नै हुन्। 10औं अंश उठाउँदा हारुनको वंशका 1 जना पुजाहारी लेवीहरूका साथमा हुनेछन् अनि लेवीहरूले दशांशको 10औं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। इस्राएलीहरूले लेवीहरूले समेत अन्न, नयाँ दाखमद र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजाहारीहरू, द्वारपालहरू र गवैयाहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरका भवनको अवहेलना गर्ने छैनौँ। आमेन। नेहेम्या अध्याय 11। प्रजाका अगुवाहरू यरुसलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जना मध्ये 1 जना पवित्र सहर यरुसलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनालाई चाहिँ आफ्नै सहरमा बस्नुपर्ने थियो। मानिसहरूले यरुसलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरुसलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै थिए, कोही इस्राएलीहरू, पुजाहारीहरू, लेवीहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहुदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहुदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरुसलेममा बसे। यहुदाका सन्तानहरू फारेसको परिवारका अतयाह, जो उज्जियाका छोरा, जो जकरियाका छोरा, जो अमरियाका छोरा, जो शपत्याहका छोरा, जो महलालेलका छोरा थिए। सेलहको परिवारका मासेयाह, जो बारुकका छोरा, जो कोलहाजेका छोरा, जो हजायाहका छोरा, जो अदयाहका छोरा, जो योयारिबका छोरा, जो जकरियाका छोरा थिए। फारेसको परिवारका यरुसलेममा बस्ने जम्मा सबै 13 जना वीर मानिसहरू थिए। फारेसको परिवारका यरुसलेममा बस्ने जम्मा सबै 13 जना वीर मानिसहरू थिए। बेन्यामिनका सन्तानहरू सल्लु, जो मसुल्लामका छोरा, जो योएदका छोरा, जो पदयाहका छोरा, जो कोलायाहका छोरा, जो मासेयाहका छोरा, जो इथिएलका छोरा, जो यशायाहका छोरा थिए र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै, सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हस्सेनुका छोरा यहुदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजाहारीहरू यदयाह, योयारिबका छोरा याकिन, सरयाह, जो हिल्कियाका छोरा, जो मसुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो परमेश्वरका भवनको देखरेख गर्ने अहितुबका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदयाह, जो एरोहामका छोरा, जो पेलाल्याहका छोरा, जो अम्सीका छोरा, जो जकरियाका छोरा, जो पशहुरका छोरा, जो मल्कियाका छोरा थिए।
र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा 242 जना थिए। अम्मासै जो अजरेलका छोरा, जो अहजैका छोरा, जो मसिलेमोतका छोरा, जो इम्मेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ हग्गदोलिमका छोरा जब्दिएल थिए। लेवीहरू शमयाह जो हसुबका छोरा, जो अज्रिकामका छोरा, जो हसब्याहका छोरा, जो बुन्नीका छोरा थिए। लेवीहरूका 2 जना मुखियाहरू सब्बतै र योजाबाद थिए। तिनीहरू परमप्रभुका भवनको बाहिरका कामका जिम्मेवार थिए। मतन्याह जो मियकाका छोरा, जो जब्दीका छोरा, जो आसापका छोरा थिए। तिनी स्तुति, प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बकबुकियाका थिए। अब्दा जो समूहका छोरा, जो गालालका छोरा, जो एदुतुनका छोरा थिए। पवित्र सहरमा लेवीहरूको सङ्ख्या जम्मा 284 थियो। द्वारपालहरू अक्कुब, तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इस्राएलीहरू चाहिँ पुजाहारीहरू र लेवीहरूका साथ हरेक आफ्नै पर्खालका अधिकारको जग्गामा यहुदाका सबै सहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरका सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मेवार थिए। यरुसलेममा भएका लेवीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याका छोरा, जो मतन्याका छोरा, जो मियकाका छोरा थिए। उज्जी चाहिँ आसापका सन्तान थिए। ती आसापका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएकाहरू थिए। ती गवैयाहरू र राजाका हुकुममुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतइयाह थिए, जो यहुदाका छोरा जेरहका परिवारका मसेजेबेलका छोरा थिए। खेतबारी भएका गाउँहरूमा यहुदाका कोही मानिसहरू किर्यत अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, एकबसेल र त्यसका गाउँहरू, यसुआ, मोलादा, बेथपालेत, हसर सुवाल, बेर्सेबा र त्यसका बस्तीहरू, सिक्लग, मकोना र त्यसका बस्तीहरू, एन रिम्मोन, सोरा, यर्मुत, जानोह, अब्दुल्लाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बेर्सेबादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बेन्यामिनका गेबाबाटका सन्तानहरू चाहिँ मिकमास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोब र हननिया, हासोर, रामा, गित्तैम, हादिद, सबोइम, नबलत, लोद, ओनो र कारिगरहरूको बेसीमा बसे। यहुदामा भएका लेवीहरूका कुनै कुनै भाग चाहिँ बेन्यामिनमा बसोबास गरे। आमेन। नेहेम्या अध्याय 12। शालतिएलका छोरा यरुबाबेल र येशुवासँग फर्किआएका पुजाहारीहरू र लेवीहरू यिनै हुन्: सरयाह, यर्मिया, एज्रा, अमर्या, मल्लुक, हत्तुस, सकन्याह, रेहुम, मरेमोत, इद्दो, गिन्नतोन, अबिया, मियामिन, मदाहा, बिल्गा, समयाह, योयारिब, एदयाह, सल्लु, अमोक, हिल्कियाह र एदयाह। येशुवाको पालोमा पुजाहारीका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए: लेवीहरू येशुवा, बिन्नुई, कादमिएल, सरेबियाह, यहुदा र मतन्याह। मतन्याह आफ्ना सहयोगीहरूसँग धन्यवादी भजनहरूका जिम्मेवार थिए। तिनका सहयोगीहरू बकबुकिया र उन्नी चाहिँ सेवाहरूमा तिनीहरूका सामुन्ने बस्थे। येशुवा योयाकिमका पिता थिए। योयाकिम एल्यासिबका पिता थिए। एल्यासिब योयादाका पिता थिए। योयादा जोनाथनका पिता थिए। जोनाथन यद्दुआका पिता थिए। योयाकिमको पालोमा यी पुजाहारीहरू आफ्ना परिवारका मुखिया थिए: सरयाहका परिवारका मरयाह र यर्मियाका हनन्या, एज्राका मसुल्लाम, अमर्याहका यहोहानान, मल्लुकका जोनाथन, सकन्याका योसेफ, हारिमका अदना, मरेमोतका हल्कै, इद्दोईका जकरिया, गिन्नेतोनका मसुल्लाम, अबियाका जिक्री, मिन्यामिन र मदोहाका पिल्तै, बिल्गाका समूह, समयाहका यहोनातान, योयारिबका मत्तनै, एदयाहका उज्जी, सल्लुका कल्लै, अमोकका एबेर, हिल्कियाका हसब्याह, एदयाहका नतनेल, एल्यासिब, योयादा,
योहानान र यद्दुअका पालाका लेबीहरूका परिवारहरूका तथा पुजाहारीका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए। लेबी परिवारहरूका मुखियाहरूका नाउँ चाहिँ एल्यासिबका छोरा योहानानको पालासम्मै इतिहासको पुस्तकमा लेखिएका थिए। लेबीहरूका अगुवाहरू हसब्याह, सरेबियाह, कादमिएलका छोरा येशुआ र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आफ्नो पालोमा परमेश्वरका मानिस दाउदले तोके अनुसार पालै पालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मतन्याह, बकबुकियाह, ओबदिया, मसुल्लाम, तल्मोन र अक्कुब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपाल थिए। येशुआका छोरा योसादाकका नाति योयाकिमको पालोमा र राज्यपाल नहेम्या र पुजाहारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरेका थिए। यरुसलेमका पर्खालको समर्पण गर्दा यरुसलेममा रमाहट गरेर धन्यवादका भजन गाउँदै झ्याली, सारङ्गी र बिडाका साथमा समर्पणको उत्सव मनाउन तिनीहरूले लेबीहरूलाई आफू बसेका सबै निवास स्थानहरूबाट खोजेर ल्याए। गवैयाहरू यरुसलेमको चारैतिरका ठाउँहरूबाट अर्थात् नतोपातीहरूका गाउँहरूबाट, बेथ गिलगालबाट अनि गेबा र अजमावेतका इलाकाहरूबाट ल्याइएका थिए, किनभने ती गवैयाहरूले यरुसलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। पुजाहारीहरू र लेबीहरूले विधि अनुसार आफू आफूलाई पवित्र गरे। त्यसपछि तिनीहरूले मानिसहरू, मूल ढोका र पर्खाललाई शुद्ध पारे। तब मैले यहुदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लाएँ, साथै धन्यवाद दिन 2वटा ठुला स्तुति गाउनेहरूका दल नियुक्त गरेँ। एक दल दाहिनेतिर पर्खालमा फोहोर ढोकासम्म जानु पर्थ्यो। त्यस दलको पछि पछि होशायाह र यहुदाका आधा अगुवाहरूका साथमा अजर्याह, एज्रा, मसुल्लाम, यहुदा, बेन्यामिन, शमयाह र एर्मिया लागे। तुरैको साथमा कतिजना पुजाहारीहरू र जकरिया जो जोनाथनका छोरा, जो शमयाका छोरा, जो मतन्याहका छोरा, जो माकियाका छोरा, जो जकुरका छोरा, जो आसापका छोरा थिए र तिनका सहयोगीहरू शमयाह, अज्रेल, मिललै, गिललै, माये, नतनेल, यहुदा र हनानी परमेश्वरका जन दाउदले तोकेका बाजाहरूका साथमा थिए। शास्त्री एज्रा चाहिँ जुलुसका अगुवा थिए। तिनीहरू फुहरा ढोकाबाट भएर दाउदको सहरका सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाउदको घर नागेर पूर्वतिर भएको पानी ढोकासम्म गए। भजन गाउँदै हिँड्ने दोस्रो दल चाहिँ देब्रेतिर लाग्यो। तिनीहरूका पछि पछि मानिसको आधा भागसम्म म हिँडेँ। यो दल पर्खाल माथि माथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र एफ्राइमको ढोका, एस्ना ढोका, माछा ढोका, हननेलको बुर्जा र सहीको बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गारदको ढोकामा अडिए। ती 2 भजन गाउने दल परमप्रभुको भवनमा आफ्नै स्थानमा बसे। म पनि अधिकृतहरूको आधा दलसँग बसेँ। यसै गरी पुजाहारीहरू एल्याकिम, मासेयाह, मिन्यामिन, मिकाया, एलियोएनै, जकरिया र हनन्या तुरैका साथमा थिए र मासेयाह, शमयाह, एलाजार, उज्जी, यहोहानान, मल्कियाह, एलाम र एसेर पनि थिए। इज्रहियाहको निर्देशनमा गवैयाहरूले गाए र त्यस दिन तिनीहरूले आनन्द गरेर ठुला बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएको थियो। स्त्रीहरू र बालबालिकाहरूले पनि आनन्द मनाए। यरुसलेमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो। त्यस बेला भेटीहरू अगौटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन र सहरहरूका वरिपरि बस्तीहरूबाट पुजाहारीहरू र लेबीहरूका निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनभने पुजाहारीहरू र लेबीहरूको सेवाबाट सबै यहुदा साह्रै प्रसन्न थिए। दाउद र तिनका छोरा सोलोमनले दिएका नियम अनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिकरणको सेवा तिनीहरूले गरे र यसै गरी गवैयाहरू र द्वारपालहरूले पनि सेवा गरे, किनकि उहिले नै दाउद र आसापको पालोमा गवैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनका निम्ति निर्देशकहरू भएका थिए। यसैले यरुबाबेल र नहेम्याका पालामा गवैयाहरू र द्वारपालहरूलाई सबै इस्राएलले प्रतिदिनको चाहिएको भाग दिन्थे। तिनीहरूले अरू लेबीहरूका भाग पनि छुट्याएर राख्थे अनि लेबीहरूले चाहिँ हारूनका सन्तानको भाग छुट्याएर राख्थे। आमेन। नेहम्या अध्याय 13। त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेट्टाइयो
कि कुनै पनि अम्मनी अथवा मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, किनभने उनीहरू रोटी र पानी लिएर इस्राएलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई शराब दिन बालामलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस शराबलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो। मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पराई वंशका सन्तानलाई इस्राएलबाट अलग गराए। यो हुनुभन्दा पहिले नै पुजारी एल्यासिब हाम्रा परमेश्वरका भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्नबलि र धूपहरू, मन्दिरका भाँडाहरू अनि लेबीहरू, गवैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको 10औं अंश, नयाँ दाखमद र तेल तथा पुजारीहरूका निम्ति दान राख्ने एउटा ठुलो कोठा दिएका थिए। तर यी सबै भइरहेको बेला म चाहिँ यरुसलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्थशास्त्रको 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरुसलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरुसलेममा फर्केँ। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्यासिबले गरेको खराब कुरा मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्नबलि र धूपहरू समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ। लेबीहरूले आफ्ना भागहरू पाएका रहेछन् भन्ने कुरा पनि मैले थाहा पाएँ। यसैले मन्दिरका सेवाको जिम्मा लिने लेबीहरू र गवैयाहरू सबै आफ्ना गाउँहरूमा फर्केछन् भन्ने पनि मैले सुने। यसै कारण मैले अधिकारीहरूलाई हप्काएर प्रश्न गरेँ, परमेश्वरका भवनको किन अवहेलना भएको छ? अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूकै स्थानमा नियुक्त गरेँ। त्यसपछि सबै यहुदाले अन्नका आफ्ना 10औं अंश, नयाँ दाखमद र तेल भण्डारमा ल्याए। मैले पुजारी शेलेम्याह, शास्त्री सादोक र पदयाह नाउँ गरेका एकजना लेवीलाई भण्डारका जिम्मेवार नियुक्त गरेँ र जक्कुरका छोरा मत्तन्याहका नाति हानानलाई तिनीहरूका सहायक नियुक्त गरेँ, किनभने तिनीहरू विश्वासी मानिसहरू गनिएका थिए। तिनीहरूको काम चाहिँ आफ्ना दाजुभाइहरूका भाग वितरण गर्नु थियो। हे परमेश्वर, यसको निम्ति मेरो सम्झना राख्नुहोस् र मैले भक्तिसाथ मेरा परमेश्वरका भवनको र त्यसको सेवाको निम्ति गरेको काम नमेटाइदिनुहोस्। त्यसबेला यहुदामा मानिसहरूले सबातमा कोल पेलिरहेका र खेतको अन्न जम्मा गरेर दाखमध्ये दाख, नेभारा र सबै किसिमका भारी गदामा राख्दै गरेका मैले देखेँ। उनीहरूले यी सबै थोक सबातमा यरुसलेममा ल्याउने गर्थे। त्यसैले त्यस दिनमा खानेकुरा बेचेको विरोधमा मैले तिनीहरूलाई चेतावनी दिएँ। यरुसलेममा बसोबास गर्ने टुरोसका मानिसहरूले पनि माछा र अरू सबै किसिमका व्यापारका मालहरू ल्याएर सबातमा यहुदाका मानिसहरूलाई यरुसलेममा बेच्दा रहेछन्। यहुदाका भारदारहरूलाई हप्काएर मैले भने, यस्तो दुष्ट चाल चलेर तिमीहरूले सबातलाई अपवित्र गर्नुको अर्थ के हो? के तिमीहरूका पुर्खाहरूले पनि ठिक यस्तै काम गरेका हुनाले हाम्रा परमेश्वरले हामी र यस सहरमाथि यो विपत्ति ल्याउनु भएको होइन र? अब तिमीहरूले सबातलाई अपवित्र पारेर झन् परमप्रभुको क्रोध जगाउँदैछौ। सबातका तयारीको निम्ति यरुसलेमका मूल ढोकाहरूमा साँझको छाया परेपछि प्रवेशद्वारहरू थुन्नु र सबात नसिद्ध्याउन्जेल नखोल्नु भनी मैले आज्ञा गरेँ। सबातमा कुनै पनि भारी भित्र लान नपाओस् भनेर मेरा कोही मानिसहरूलाई मूल ढोकाको जिम्मामा नियुक्त गरेँ। 1-2 पल्ट व्यापारीहरू सबै किसिमका सामान ल्याउने पैकारीहरूले यरुसलेमको बाहिर रात बिताए। तर मैले तिनीहरूलाई यसो भनेर चेतावनी दिएँ, तिमीहरू किन सहरको पर्खालकै सामुन्ने रात बिताउँछौ? यदि तिमीहरूले फेरि यसो गर्यौ भने म तिमीहरूको विरोधमा कडा कारबाही गर्नेछु। त्यसपछि तिनीहरू फेरि कहिले सबातमा आएनन्। अनि सबात दिन पवित्र राख्न भनी मैले ती लेबीहरूलाई तिनीहरूले आफूलाई शुद्ध गरी मूल ढोकामा पहरा दिनु भनी आज्ञा गरेँ। हे मेरा परमेश्वर, यो पनि मेरो निम्ति सम्झना रहोस् र तपाईँको महान प्रेममा आफ्नो कृपा ममाथि रहोस्। त्यस बेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अस्दोद, अम्मोन र मोआबका स्त्रीहरूलाई विवाह गरेका मैले भेट्टाएँ। तिनीहरूका बालकहरूमध्ये आधा अस्दोदी भाषा बोल्थे अथवा अरू मानिसहरूको भाषा बोल्थे र तिनीहरू यहुदाको भाषा बोल्न जान्दैनथे। मैले तिनीहरूलाई हप्काएर शराब दिएँ। मैले कुनै कुनै मानिसहरूलाई पिटेँ र जगल्ट्याएँ। मैले यसो भनेर परमेश्वरको नाउँमा तिनीहरूलाई शपथ खान लाएँ, तिमीहरू आफ्ना छोरीहरू उनीहरूका छोराहरूसित विवाह गरिदिने छैनौ अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोराहरूसित र तिमीहरू आफै विवाह गर्ने छैनौ। के यस्तै स्त्रीहरूको कारण इस्राएलका राजा सोलोमनले पाप गरेका थिएनन्?
समस्त जातिहरूमा तिनी जस्तै अरू कुनै राजा थिएनन्। तिनलाई आफ्ना परमेश्वरले प्रेम गर्नुभएको थियो र परमेश्वरले तिनलाई सम्पूर्ण इस्रायलमाथि राजा तुल्याउनु भएको थियो। तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लाए। अहिले पनि हामीहरूले यो सुन्नुपर्छ कि तिमीहरूले पनि विदेशी स्त्रीहरूलाई विवाह गरी यो घोर अपराध गरेर हाम्रा परमेश्वरसितको विश्वास तिमीहरू तोड्दैछौ। प्रधान पुजारी एल्यासिबका छोरा योयादाको एकजना छोराले होरोनी सन्बलतकी एउटी छोरीलाई विवाह गरेको रहेछ। यसै कारण मैले त्यसलाई मेरो सामुबाट निकालिदिएँ। हे परमेश्वर, तिनीहरूले पुजाहारी पदलाई र पुजाहारी गिरी र लेबीहरूको करारलाई अपवित्र गरेकामा तिनीहरूको सम्झना रहोस्। यसैले मैले पुजाहारीहरू र लेबीहरूलाई हरेक विदेशी कुराबाट शुद्ध गरेँ र तिनीहरूलाई आफ्नो काममा नियुक्त गरेँ। ठहरिएको समयमा दाउराको दान ल्याउने र अगौटे फलको निम्ति पनि मैले व्यवस्था मिलाइदिएँ। हे परमेश्वर, तपाईँको निगाहमा मेरो सम्झना रहोस्। आमेन।